हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। आज मैले महात्मा गान्धी स्कलरसिप रिलेटेड एउटा नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण जानकारीको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। धेरैजना स्टुडेन्टहरूले मलाई फेसबुक पेजमा र कमेन्ट सेक्सनमा चाहिँ क्वेसन सोधिराख्नु भएको थियो कि महात्मा गान्धी स्कलरसिपको रिजल्ट आयो कि नै भनेर। सो फाइनली तपाईँहरूको लागि गुड न्युज आइसकेको छ। महात्मा गान्धी स्कलरसिपको रिजल्ट निस्किसकेको छ। एज अ प्रुफ तपाईँहरूले यहाँ दुईटा स्क्रिनसट हेर्न सक्नुहुन्छ। महात्मा गान्धी स्कलरसिप 2020 18th ब्याचको रिजल्ट निस्किसकेको छ। सो तपाईँहरू जसले फर्म भर्नुभएको छ तपाईँहरूले आफ्नो मेल चेक गर्नुहोला, किनभने यो रिजल्ट कतै पब्लिकली पब्लिस हुँदैन। तर यदि तपाईँ सेलेक्टेड हुनुहुन्छ भने तपाईँलाई मेल गएको हुनुपर्छ। यदि तपाईँलाई मेल गएको छ भने तपाईँ सेलेक्टेड हुनुहुन्छ, अथवा गएको छैन भने तपाईँ सेलेक्टेड हुनुहुन्न भनेर बुझ्नुपर्ने हुन्छ। मेलमा केही एक्स्ट्रा कुराहरू पनि भनिएको छ जुन मैले यस भिडियोमा एक्सप्लेन गर्नेछु, जसले गर्दा तपाईँहरूलाई अगाडिको प्रोसेस गर्नमा एकदमै सजिलो हुनेछ। सबैभन्दा पहिला त तपाईँले जुन मेल पाउनुहुन्छ त्यहाँ तपाईँले एउटा अकाउन्ट नम्बर पाउनुहुन्छ, एसबिआईको अकाउन्ट नम्बर। तपाईँहरूले त्यो अकाउन्ट नम्बरको एसबिआई ब्याङ्कमा अकाउन्ट खोलाउनु पर्ने हुन्छ। त्यो अकाउन्ट खोलाउनलाई के गर्नुपर्छ त्यो म अगाडि भन्न गइराखेको छु। तपाईँहरूले ब्याङ्क अकाउन्ट खोलाउनको लागि सबैभन्दा पहिला यो इमेल तपाईँहरूले स्क्रिनसट लग्नुपर्ने हुन्छ, स्क्रिनसट प्रिन्ट गरेर लग्नुपर्ने हुन्छ। त्यसपछि सेकेन्ड नम्बरमा तपाईँहरूको 3वटा पासपोर्ट साइज रिसेन्ट खिचेको फोटो लग्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँ जुन कलेजमा पढ्दै हुनुहुन्छ त्यसको आइडी कार्डको ओरिजिनल र फोटोकपी दुईटै लग्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले आफ्नो सिटिजनसिप सर्टिफिकेट लग्नुपर्ने हुन्छ, र सिटिजनसिप सर्टिफिकेट छैन भने तपाईँहरूले आफ्नो बर्थ सर्टिफिकेट लग्नुपर्ने हुन्छ। त्यसको साथसाथै आफ्नो प्यारेन्ट्सको सिटिजनसिप सर्टिफिकेट लग्नुपर्ने हुन्छ। र त्यति बेला चाहिँ तपाईँहरूले ओरिजिनल र फोटोकपी दुईटै लग्नु होला, किनभने यदि तपाईँहरूको आफ्नो सिटिजनसिप सर्टिफिकेट छैन भने तपाईँको प्यारेन्ट्सको सिटिजनसिप सर्टिफिकेटबाट ब्याङ्क अकाउन्ट खोल्न हेल्प हुनेछ। त्यसपछि तपाईँहरूले अहिले कहाँ बस्दै हुनुहुन्छ त्यसको भेरिफाइङ एड्रेसको लागि कुनै एउटा डकुमेन्ट लग्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले त्यसको इक्जाम्पल्सहरू हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई अरू केही एक्स्ट्रा डकुमेन्ट चाहिएमा त्यहाँ ब्याङ्कमा चाहिँ उनीहरूले गाइड गरिदिनु हुनेछ। र यसको साथसाथै इन्डियन एम्बेसीले के गरेको छ भन्दाखेरि तपाईँको जिमेलमा नै एउटा पिडिएफ पठाएको छ जसमा तपाईँहरूले ब्याङ्क अकाउन्ट खोल्दाखेरि कस्तो फर्म पाउनुहुनेछ र फर्ममा कसरी भर्ने त्यसको बारेमा स्याम्पल पठाएको छ। मैले त्यसको लिङ्क डाइरेक्टली तपाईँहरूलाई तल डिस्क्रिप्सनमा हालिदिने छु, त्यहाँबाट डाउनलोड गरेर त्यहाँ हेर्न सक्नुहुन्छ। र जसको नाम निस्केको छ त्यसको मेलमै अलरेडी त्यो पिडिएफ राखेको हुन्छ। सो तपाईँहरूले आफ्नो मेल चेक गर्नुहोला। तपाईँहरूको चाहिँ ब्याङ्क अकाउन्ट खोल्ने बित्तिकै पैसा चाहिँ त्यसमा ट्रान्सफर भइसक्नेछ। यी भएन भने 1-2 दिनभित्र नै तपाईँहरूलाई त्यसमा 1 इयरको पैसा चाहिँ राखिदिनेछ। अब चाहिँ 1 इयरको पैसा तपाईँहरूले पाइसक्नुभयो। अब चाहिँ तपाईँहरूले सेकेन्ड इन्स्टलमेन्ट लिनको लागि सिम्पली क्लास 11 को एक्जाम दिइसकेपछि जब क्लास 11 को रिजल्ट आउँछ त्यसको मार्कसिट र तपाईँ क्लास 12 मा पुगिसक्नु भएको छ भनेर एउटा कलेजबाट एप्लिकेसन लेखाउनु पर्ने हुन्छ। र त्यो एप्लिकेसन सहित मार्कसिट पनि दुईटै तपाईँहरूले एम्बेसीमा गएर सबमिट गर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यो सबमिट एम्बेसीमा फिजिकली गएर पनि गर्न सक्नुहुन्छ अथवा मेलबाट पनि गर्न सक्नुहुन्छ। र मेल पठाउँदा अथवा सबमिट गर्न जाँदा तपाईँहरूले त्यो डकुमेन्टमा अथवा भनौँ त्यो खाममा, यदि फिजिकली सबमिट गर्दै हुनुहुन्छ भने एउटा खाममा राखेर दिनुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो फुल एड्रेस लेख्नुपर्ने हुन्छ, तपाईँ र तपाईँको प्यारेन्ट्सको फुल नेम लेख्नुपर्ने हुन्छ, कन्ट्याक्ट नम्बर, महात्मा गान्धी स्कलरसिप रेजिस्ट्रेसन नम्बर, कुन कोर्स पढ्दै हुनुहुन्छ र ब्याच नम्बर कति छ त्यो लेख्नुपर्ने हुन्छ। अथवा तपाईँ मेल गर्दै हुनुहुन्छ भने पनि सेम टु सेम त्यही लेख्नुपर्ने हुन्छ। जुन तपाईँको मेलमै त्यो इन्फर्मेसन्सहरू अलरेडी आएको हुन्छ, तपाईँहरूले जुन मेल खोल्नुहुन्छ फर्स्टमै त्यो कुराहरू लेखिएको हुन्छ। सो साथीहरू, आजको भिडियोमा यति नै रहेको छ। कसलाई यो स्कलरसिप पर्यो तल कमेन्ट गर्न नबिर्सिनु होला। र यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने आफ्नो साथीहरूसँग सेयर गर्नुहोला, लाइक गर्नुहोला, केही क्वेरी भएमा तल कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। साथसाथै मैले आफ्नो सोसल मिडियाको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट पनि तपाईँहरूले कनेक्ट भएर केही क्वेरी भएमा मसँग सोध्न सक्नुहुन्छ। अल द बेस्ट, स्टे सेफ, स्टे कनेक्टेड।